प्रत्येक नेपाली जनताको टाउकोमा अहिले 70 देखि 80 हजार ऋण लागेको छ। तर त्यो ऋण तपाईँले आफूले लिनुभएको भने पक्कै होइन। नेपालमा अशिक्षित बेरोजगार र शिक्षित बेरोजगारको सङ्ख्या बराबर नै छ। देशमै केही गर्छु भन्ने युवासँग भने लगानी नै छैन, किनभने उसका परिवार पहिलेदेखि नै गरिब छन्। भए जतिको पैसा आफ्नो पढाइको लागि खर्च गरिसकेको छ। त्योभन्दा पनि बढी उसले ऋण काटेर पनि अहिलेको महँगो शिक्षा प्रणालीमा मरिमरि मास्टर्स अथवा डिग्री गरेको छ। तर त्यो डिग्री गरेको व्यक्तिहरू पनि धेरैजसो खाडीमै छन्, किनभने नेपालमा रोजगारीको अवस्था नै छैन। अस्ति मात्रै काठमाडौँको बालकुमारीमा 2 जना युवा जो आफ्नो आधारभूत आवश्यकता मात्रै भए पनि पुरा गर्न कोरिया जानका लागि पनि ऋण काटेरै पढिरहेका थिए। तर त्यो उनीहरूले देखेको सपनामै सीमित रह्यो। आखिर कहिलेसम्म यसरी देशको खम्बाहरूले रोजगारीकै लागि अर्को देश धाउनुपर्ने, विदेश जानकै लागि बलिदान दिनुपर्ने? सरकारले नेपालमा बेरोजगारीको जोखिम आदि विषयमा चर्चा गर्नेछौँ। पौषमा इपिएस दक्षिण कोरियाले शिव विकास अन्तर्गत पानी जहाज बनाउने कम्पनीका लागि नेपाली कामदार माग्यो। त्यसमा पास भएर अन्तर्वार्ता भइसकेपछि कोरिया जानका लागि तयार भएकै बेला जाजरकोटका सुजन राउत अनि अछामका वीरेन्द्र शाहलाई प्रदर्शनका क्रममा गोली हानियो। मन्त्रीको गाडीमा आगजनी गरेको भनी प्रहरीको फायरिङका क्रममा उनीहरूको ज्यान गयो। प्रदर्शन शान्तिपूर्ण नै थियो, तर बिना गल्ती उनीहरूलाई मारियो। आखिर कहिलेसम्म युवाले यस्तो पीडा भोग्ने? काम गर्न विदेशै जान्छु भन्दा पनि जान नपाउने कुनै पनि व्यक्ति काम गर्न परदेश तब भाँसिन्छ उसको आर्थिक हैसियत कमजोर अथवा आधारभूत आवश्यकता भयो भने पुरा गर्न। तर यस्तो अवस्थामा पनि उनीहरूलाई मारिन्छ अनि उनीहरूको मूल्य तोकिन्छ। यस्तो निकम्मा कामहरू अहिलेको सरकारबाट भइराखेको छ भने आलोचनाहरू पनि भइराखेकै छन्। तर पनि सरकार ठुलो हेरेर बसिरहेको छ। विकास गर्छौँ भने विदेशबाट अरबौँ ऋण लिने, तर त्यो पैसा नेपालमा आएपछि भ्रष्टाचार गर्दै सकिन्छ। देशको स्थिति कमजोर भएपछि युवाहरू बस्न नचाहनु स्वाभाविक हो। अहिले नेपाली जनताहरू 60% घरधुरीको मानिस काम गर्नकै लागि विदेशमा छन्। दैनिक 1500 भन्दा बढी व्यक्ति रोजगारीकै लागि विदेश गइरहेका छन्। नेपालमा धेरै चिजको अभावले गर्दा उनीहरू विदेश गइरहेका हुन्। अब कुरा गरौँ नेपालमा शिक्षित बेरोजगारहरूको। शिक्षित बेरोजगार र अशिक्षित बेरोजगारको प्रतिशत नेपालमा उस्तै छ। डिग्री हासिल गरेर पनि भने जस्तो काम अथवा लगानी नहुँदा शिक्षित युवाहरू बेरोजगार नै बस्नु परेको छ अथवा खाडी जानु परेको छ। रोजगारीका लागि बसाइ सर्ने व्यक्तिहरूको एउटै लक्ष्य आर्थिक उन्नति गर्नु हो। तर यसका असरहरू डरलाग्दा छन्। अहिले अधिकांश गाउँघर युवाविहीन छन्। गाउँमा युवाहरू देख्नै छाडेका छन्। केही गर्न चाहने युवा सहर वा विदेश पसेका छन्। गाउँमा भएका युवा कोही दैनिक गुजारा गर्नको लागि व्यस्त छन्, कोही चोरी डकैतीमा छन् भने कोही सानो पारिश्रमिकले पनि चित्त बुझाउन बाध्य छन्। यस्तो अवस्थाले खालि युवाहरूलाई मात्र समस्या हुँदैन, देशको अर्थतन्त्रमा पनि ठुलो असर पर्छ। सन् 2022 को एक सर्वेक्षण अनुसार देशमा कुल 86 लाख शिक्षित युवाहरू बेरोजगार बसेका छन्। लगभग विश्वका प्रत्येक देशमा 74,000 मास्टर्स डिग्री गरेका व्यक्ति खाडी तथा अन्य मुलुकहरूमा काम गर्छन्। युरोप, अमेरिका लगायतका विकसित मुलुकमा गएका युवाहरू पनि गाह्रो काम गर्न बाध्य छन्। प्रत्येक दिन विदेशबाट बाकसमा 3 जना युवाको लास नेपाल भित्रिने गर्दछ। यो एकदमै दुःखदायी अवस्थाको अन्त्य गर्न सरकारले एकदमै ठुलो कर्तव्य हुन आउँछ। देशमै आफ्नो क्षमता
योग्यता र सिपको काम पाइयो भने कोही पनि युवा विदेश जान चाहँदैनन्।